विश्वको सर्वोच्च शिखर सगरमाथा कृत्रिम खुट्टाको सहायताले सफल आरोहण गरेका कृतिमानी पर्वतारोही पूर्व गोर्खा सैनिक हरि बुढा मगरलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन् प्रधानमन्त्री प्रचण्डले मगरलाई आजसिंह दरबारमा बोलाएर बधाई दिएका हुन् उनको यसअघि आजै त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको थियो घुँडासम्म दुवै खुट्टा गुमाएका हरिबुडा मगरलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन विमानस्थलमा नै पुगेर भव्य स्वागत गरेका हुन् साथै उनलाई समुदायले झाँकी सहित स्वागत गरेको थियो ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईमा सन् दुई हजार दसमा आफ्ना दुवै खुट्टा घुडाभन्दा माथि गुमाएका मगरको सम्मानमा विमानस्थलमा संयौं भेला भएका थिए वसन्त ऋतुको जारी आरोहणमा मगर यही जेठ पाँच गते दिउँसो तीन बजे सगरमाथा शिखरमा पुगेका हुन् हरिले यो आरोहणसँगै सगरमाथाको चुचुरो चुम्ने पहिलो घुँडामाथिबाट दुवै विच्छेदन व्यक्तिको विश्व रेकर्ड कायम गरेका छन् कृत्रिम खुट्टा प्रोस्थेटिकको सहायताले मगर सगरमाथा चुचुरोमा पुगेका हुन् रोल्पा थवाङ गाउँपालिकाको मिरुल भएका मगरले झण्डै पाँच वर्षको प्रयासपछि सगरमाथाको सफल आरोहण गरेका हुन् उनले बेलायती सेनाको गोर्खा रेजिमेन्टमा पन्ध्र वर्ष सेवा गरेका थिए सगरमाथाको आरोहण पूर्व पूर्व गोर्खा सैनिक मगरले यस अघि मौन्ट ब्ल्याङ्क चार हजार आठ सय दस मिटर चुलु सुदूरपूर्व छ हजार उनासाठी मिटर किलिमन्जारो पाँच हजार आठ सय पञ्चानब्बे मिटर र मेरापिक छ हजार चार सय छिहत्तर मिटर लगायतको आरोहण गरेका थिए साथै सगरमाथा आधार शिविर पुग्ने र सगरमाथा माथि स्काई ड्राइभ गर्ने डबल एम्प्यूटी एवोभ निको रेकर्ड पनि उनको नाममा छ मन्त्री किरातीले विमानस्थलमा मगरलाई सम्बोधन गर्ने कुनै शब्द नै नरहेको बताएका थिए उनले गरेको कामको साथमा सरकार सदैव रहेको उल्लेख गर्दै मगरले विश्वलाई नै नयाँ सन्देश दिएको बताएका थिए आरोही मगरले सबैको साथ र सहयोगमा मात्रै सगरमाथा आरोहण गर्न सकेको भन्दै खुशी व्यक्त गरेका छन् आरोही मगरले शारीरिक अशक्त भएकाहरूलाई दया माया नभई अवसर प्रदान गर्न आग्रह गरेका छन्